बैंककबाट थाइल्याण्डको उत्तर पूर्वतर्फ जाँदै गरेको रेलमा निर्माणाधीन क्रेन खसेपछि रेल दुर्घटनाग्रस्त भएको छ। समाचार संस्था अल जजिराका अनुसार थाइल्याण्डको उत्तर पूर्वी क्षेत्रमा एउटा यात्रुवाहक रेलमा निर्माण कार्यमा प्रयोग भइरहेको क्रेन खस्दा कम्तीमा 22 जनाको मृत्यु भएको हो। बुधबार बैंककबाट उबन रत्ताचाथानी प्रान्ततर्फ जाँदै गर्दा सिखियो जिल्लामा उक्त दुर्घटना भएको हो। प्रहरीका अनुसार दुर्घटनामा 55 जना घाइते भएका छन् र अहिले पनि दुर्घटनास्थलमा उद्धार कार्य जारी छ।